नागरिक तन्त्र राष्ट्रियता र नागरिकको जीवन तथा स्वतन्त्रताको रक्षाको लागि र कानुनको शासनको प्रत्याभूतिका लागि अबको विकल्प नागरिक सरकार। नागरिक सरकार अबको विकल्प हो। निर्वाचित सरकार हुँदाहुँदै नागरिक सरकार किन चाहियो? नागरिक सरकार भनेको के हो र नागरिक सरकारले के गर्दछ भन्ने प्रश्नहरू स्वाभाविक रूपमा उठ्दछन्। त्यसैले देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली नागरिक, बुद्धिजीवी, नागरिक समाज, गुरुजन एवं धार्मिक सङ्घ संस्था, अभियन्ता, राजनैतिक दल, समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका समाजसेवी, नेतृत्वदायी भूमिका खेल्नुभएका व्यक्तित्वहरू, मिडिया, युवा, महिला तथा मुलुकलाई माया गर्ने राष्ट्रवादी शक्ति, सङ्घ संस्था एवं मुलुकको सुरक्षाको जिम्मा लिएका सुरक्षा निकाय लगायत सम्पूर्ण सरोकारवालाहरूको जानकारी, सहयोग, साथ र ऐक्यबद्धताको लागि यस घोषणा पत्रमा यिनै तीनवटा प्रश्नहरूका सम्बन्धमा दृष्टिकोण प्रस्तुत गरिएको छ। हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई दल, विचार, आस्था र समूहभन्दा माथि उठी सच्चा देशभक्त नागरिकको हैसियतमा एकजुट भई आज सङ्कटमा भएको मुलुक नागरिक तन्त्र, डेमोक्रेसी, कानुनको शासन र नागरिकको जीवन रक्षा गर्न नागरिक सरकारको विकल्पलाई साथ दिई नागरिक सरकार स्थापना गरौँ भनी सादर अनुरोध र आह्वान गर्दछौँ। निर्वाचित सरकार हुँदाहुँदै नागरिक सरकार किन चाहियो? सामान्यतया निर्वाचित सरकारको विकल्प निर्वाचनबाटै खोजिनु पर्दछ। तर निर्वाचित सरकार र शासन प्रणाली जब नागरिकको जीवन रक्षा गर्न, राष्ट्रियता बचाउन, नागरिक तन्त्रलाई संस्थागत गर्न र कानुनको शासनलाई मजबुत बनाउन असफल हुन्छ, तब सार्वभौम नागरिकले आफ्नो अधिकार, कर्तव्य र जिम्मेवारी बोध गरी नागरिकको जीवन रक्षा गर्न, राष्ट्रियता बचाउन, नागरिक तन्त्रलाई संस्थागत गर्न र कानुनको शासनलाई मजबुत बनाउन गहन भूमिका खेल्नु पर्ने हुन्छ। यो भूमिका भनेकै नागरिक सरकारको स्थापना हो। त्यसैले नागरिक सरकार आज मुलुकको निर्विकल्प आवश्यकता बनेको प्रश्न छ। निर्वाचित सरकार, शासन प्रणाली र ठूला दलहरूको चरम असफलताले आज मुलुक र नागरिकहरू ज्यादै अप्ठ्यारो परिस्थिति झेल्न बाध्य हुनु परेको हुँदा निम्न कारणले वर्तमान निर्वाचित सरकारको विकल्पको रूपमा नागरिक सरकारको अवधारणा अघि सार्न हामी बाध्य भएका हौं। नागरिकले विश्वास गरी मत दिएको सरकारले काम गर्न सकेन। भ्रष्टाचार, व्यथिति, लुटतन्त्र र अपराधीकरणले सीमा नाग्ने अवस्था भयो। राष्ट्रको गरिमा र मर्यादा अविश्वसनीय रूपमा कमजोर बन्यो। सरकार र ठूला दलहरू नागरिकको जीवन रक्षा गर्न असफल बने। अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो बनाउन सकेनन्। उल्टै छिमेकीहरूसँगको सम्बन्ध पनि बिग्रेको अवस्था छ। राज्यका निकायहरूलाई अत्यन्तै राजनीतिकरण गरी मुलुक र नागरिकका लागि काम गर्न नसक्ने बनाइएको छ। अहिले सरकार स्वयं प्रक्रिया र प्रणालीले भन्दा पनि व्यक्तिको महत्वाकांक्षाद्वारा सञ्चालित भएको अवस्था छ। मुलुक अपराधीकरणको शिकार बनेको छ। राजनैतिक अपराधीकरण चुलिएको छ। राजनीति र नेतृत्वले जे काम गर्नु हुँदैन थियो सोही काम गरिरहेको छ। नेपाल भारत सम्बन्धमा भएको अवरोध हटाउन पनि राजनैतिक भन्दा खुफिया र सैनिक संयन्त्र सञ्चालित भएको अवस्था विद्यमान छ। छोटकरीमा सरकार र शासन प्रणाली असफल भएको अवस्था छ। यी अवस्थाले गर्दा निर्वाचित सरकारको विकल्प खोज्न नागरिक बाध्य भएका छन्। भ्रष्टाचार राजनीतिको नसामा पसेको छ र राजनीतिलाई भ्रष्टाचारले जकडेको छ। यतिसम्म कि कोरोनाको नाममा पनि भ्रष्टाचार भएको छ। सरकारले कोभिडको महामारीमा पनि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरिरहेको छ। नागरिकको जीवनसँग खेलवाड भइरहेको छ। केही समय र सीमित रूपमा बाँडिएको राहतमा पनि राजनीतिकरण गरियो। सरकारले राहत बाँड्न सकेन। भोकको चपेटामा परेका र एक छाक खाना छरपटाएका गरिब, असहाय, निमुखा, वृद्ध र बालबालिकालाई दानी र गुणी समाजसेवी एवं अभियन्ताहरूले खाना उपलब्ध गराउने कार्यलाई पनि सरकारले सहन गर्न सकेन। बरु रोक लगाउने सम्मको गैर जिम्मेवार कार्य गरेको हुँदा सरकार निरङ्कुश र नागरिक विरोधी भएको प्रष्ट भएको छ। कोभिडको परीक्षण र उपचारमा पनि नागरिकको ढाड भाँचिने गरी लुट मचिएको छ। आज राज्य नै लुट तन्त्रमा चुर्लुम्म
डुबेको छ। संविधान, कानुन र अदालतले कोभिडको परीक्षण र उपचार निशुल्क गर्नु भन्ने आदेश दिँदा पनि सरकारले त्यसको अनादर गरी संविधान, कानुन र अदालतको आदेश विपरीत कार्य गरिरहेको छ। तसर्थ सरकार संविधान, कानुन र अदालतको आदेश समेत पालना नगर्ने गरी अराजक बनेको प्रष्ट भएको हुँदा यस किसिमको अराजकता र लुटतन्त्रको अन्त्य गर्न जरुरी भएको छ। वास्तवमा राजनीति आफैमा खराब होइन, तर राजनीति कर्मीको अज्ञानता, अदूरदर्शिता, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिले राजनीतिलाई नै बिचौलिया बनाइदिएको दुःखद अवस्थाबाट आज मुलुक गुज्रिरहेको छ। हाम्रो राजनीतिले नागरिकको स्वास्थ्यको जिम्मा लिन नसकेको, राष्ट्रियता सङ्कटमा परेको, नागरिक तन्त्रलाई लुटतन्त्रमा परिणत गरेको र कानुनको शासनलाई उपहास गरेको हुँदा राजनीति समाज र मुलुकको लागि अभिशाप बन्ने जर्जर अवस्था वर्तमान शासनले सिर्जना गरेको हुँदा वर्तमान शासनले राजनीतिको मर्म र उद्देश्यलाई नै पराजित गरेको अवस्था छ। कुनै पनि स्वाभिमान नेपालीका लागि यस्तो अवस्था सह्य हुनै सक्दैन। निर्वाचन नागरिक तन्त्र विरोधी बनेको छ। उम्मेदवारी र मतदाता किन्नुपर्ने, गुण्डागर्दी, छल कपट र भोजमा आधारित बनाइएको निर्वाचनले संसदमा जोडाजोडी पुर्याउने, राज्यलाई दोहन गर्ने र सत्तालाई पैसा कमाउने धन्दामा रूपान्तरण गर्ने कार्य गरेको हुँदा यो सरकार र प्रणाली नागरिक तन्त्र विरोधी समेत भएको प्रष्ट भएको छ। त्यसैले हत्या, हिंसा, विभेद, छुवाछुत, जातीय र धार्मिक विभाजन एवं राष्ट्रिय स्रोतहरूको दोहन गर्ने, भ्रष्टाचार र सो लुटतन्त्रमा आधारित राजनीतिको बाटो परिवर्तन गर्नु आज प्रत्येक नेपाली नागरिकको दायित्व बनेको छ। लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ। राजनीति व्यापारमा परिणत भएको छ। नेताहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। सम्पूर्ण वैधानिक अङ्ग र निकायहरू दलीयकरण भएका छन्। यतिसम्म कि न्यायाधीशको नियुक्ति पनि भागभण्डा र दलीय आधारमा भएको छ। योग्यताको कुनै कदर छैन। केवल बाहुबली र हुलिया तन्त्र संस्कार हावी भएको छ। आज हाम्रो धर्म, संस्कृति, भाषा र परम्परा धरापमा परेका छन्। नेपाल र नेपालीको अस्तित्व र सभ्यता नै सङ्कटमा परेका छन्। मुलुकलाई यस सङ्कटबाट मुक्त गर्नका लागि नागरिक सरकार अपरिहार्य भएको छ। जब मुलुक सङ्कटमा पर्दछ तब बुद्धिजीवी वर्गको विश्लेषणले मात्रै पुग्दैन। आम नागरिकले जिम्मेवारी बोध गरी आफ्नो कर्तव्य पुरा गर्नु पर्दछ। तर जिम्मेवारी बोध पनि स्पष्ट र लक्षित हुन सकेन भने त्यसले परिणाम दिन सक्दैन। त्यसैले नागरिक सरकार स्थापनाका लागि नागरिकहरू एकजुट भई शान्तिपूर्ण र अहिंसात्मक रूपमा नागरिक आन्दोलनका माध्यमबाट वर्तमान सरकार र प्रणाली परिवर्तन गर्नु मुलुकको आजको आवश्यकता बनेको छ। मुलुकको यो माग पूरा गर्न प्रतिबद्ध बन्नु हामी सबै नागरिकको जिम्मेवारी हो। लिपुलेख, कालापानी र लिम्पियाधुरा फिर्ता गर्न नसक्ने, एमसीसी पास गराउन मरिमेट्ने, बालुवाटार जग्गा प्रकरणका नाइकेलाई पुरस्कृत गर्ने, वाइड बडीको भ्रष्टाचारलाई वैधता दिने, 70 करोडको काण्डमा प्रमाण नपुग्ने, नागरिक भोकले मर्दा नेतालाई सर्प पाल्न पैसा दिने, संसद नबसेको बेला पनि संसद भत्ता र सुविधा लिने एवं पेती र ओम्नीलाई पृष्ठपोषण गर्ने लगायतका घोटालामा चुर्लुममा डुबेको सरकार र प्रतिपक्षको भूमिका निभाउन नसक्ने एवं बीपीको सिद्धान्त र मार्ग छोडिसकेको प्रतिपक्षका साथै जातीय विखण्डनको मुद्दा बोक्ने दलहरू असफल भइसकेको हुँदा यस्ता दल र यिनका नेताहरूबाट नागरिक तन्त्र, मुलुक, नागरिकको जीवन र कानुनको शासन चल्न र बाँच्न नसक्ने भएको हुँदा साँचो अर्थमा नागरिक तन्त्र कायम गर्न, मुलुक र राष्ट्रियता बचाउन, नागरिकको जीवनको सुरक्षा गर्न, मौलिक मानव अधिकारको रक्षा गरी कानुनको शासनलाई मजबुत बनाउन एक मात्रै विकल्प भनेको नागरिक सरकार नै भएको हुँदा सानातिना झिना मसिना कुरालाई बिर्सेर मतभेद होइन एकता शिरोधार्य गरेर दलीय आस्थाभन्दा माथि उठी मुलुक बचाउने र बनाउने यस महायज्ञमा आफूलाई समर्पित गर्नुको अब विकल्प नभएको हुँदा हामीले नागरिक सरकारको स्थापनाको निर्णय र प्रतिज्ञा गरेका हौँ। नागरिक सरकार भनेको के हो र यसको स्थापना कसरी गर्ने? वर्तमान सत्ता र सरकार असफल भएको हुँदा सो सरकारलाई शान्तिपूर्ण र अहिंसात्मक नागरिक आन्दोलनका माध्यमबाट राष्ट्र निर्माणमा भूमिका खेलेका शक्तिहरूको साथ र सहयोगमा विस्थापित गरी दलीय प्रतिस्पर्धामा आधारित
आवधिक निर्वाचन गराउन, मौलिक मानव अधिकारको रक्षा गर्न, धर्मसापेक्ष राज्य स्थापना गर्न, संघीयताको विकल्प खोज्न र राज्य शक्तिको दुरुपयोग गरी भ्रष्टाचार गरेका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरी दोषीलाई कडा सजाय गर्न नागरिक आयोग स्थापना गर्न, शिक्षा र स्वास्थ्यलाई निशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन एवं मुलुकमा रोजगारीको अवसर सिर्जना गरी कामको खोजीमा विदेश जाने युवा जनशक्तिको बाध्यताको अन्त्य गर्ने काम सम्पन्न गर्न, नागरिक आन्दोलनको नेतृत्व गर्ने निष्कलङ्कित, इमानदार र सक्षम व्यक्तिहरूको सरकार स्थापना हुनेछ, जसलाई नागरिक सरकार भनिनेछ। नागरिक सरकार स्थापना गर्ने विधि र प्रक्रिया अर्थात् असंवैधानिक र कानुनी पक्षका बारेमा संरक्षक एवं सल्लाहकार समिति र कार्य समितिले उपर्युक्त समयमा उपर्युक्त निर्णय गर्नेछन्। नागरिक सरकारले के गर्नेछ? नागरिक सरकार छोटो समयको लागि लगभग 2 वर्षका लागि स्थापना हुनेछ। यस अवधिमा नागरिक सरकारले निम्न कार्य सम्पन्न गर्नेछ। नागरिक आयोग स्थापना। पञ्चायत कालदेखि हालसम्म शासन सत्तामा बसी अकुत सम्पत्ति कमाएका सम्पूर्ण राजनीतिज्ञ र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गरी दोषीलाई कडाभन्दा कडा कार्यवाही गरी दण्डित गरी त्यसरी कमाएको सम्पत्ति जफत गरी गरिबी निवारण, युवाको रोजगारी र शिक्षा एवं स्वास्थ्यमा लगानी गर्न निष्पक्ष, निष्कलङ्कित र समाजले पत्याएका व्यक्तिहरू रहने गरी एक शक्तिशाली नागरिक आयोग गठन गरिनेछ। यो नागरिक सरकारको पहिलो र प्राथमिक कार्य हुनेछ। न्यायपालिकामा व्यापक सुधार। न्यायपालिकालाई स्वस्थ, स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाई न्यायिक स्वाधीनताको रक्षा गरी नागरिकका मौलिक मानव अधिकारको संरक्षण गर्न, न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्ने, राजनैतिक आस्थाका आधारमा भएका नियुक्ति बदर गर्ने र न्यायपालिकालाई आमूल रूपमा सुधार गरी न्याय सुनिश्चित गर्ने। निर्वाचन प्रणालीमा व्यापक सुधार गरी नागरिक तन्त्रलाई संस्थागत गर्ने, उम्मेदवारिता किन्ने, मतदाता किन्ने, गुण्डा परिचालन गर्ने, छल कपट गर्ने र भोज भत्तर गर्ने निर्वाचन प्रणालीको सट्टामा उक्त दोषमुक्त निर्वाचन प्रणाली स्थापित गरिनेछ। सांसद मन्त्री हुन पाउने प्रणाली अन्त्य गर्ने, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने, बढीमा 15 सङ्ख्याको मन्त्रीमण्डल हुने, सांसद सङ्ख्या 115 मा नबढ्ने गरी तय गर्ने, सांसद विकास कोष लगायतका राज्य दोहनका सम्पूर्ण माध्यमको अन्त्य गर्ने र विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान गर्न पाउने व्यवस्था गरिनेछ। संवैधानिक विकल्प। नेपालको संविधान 2072 ले अंगीकार गरेका आधारभूत राजनैतिक मान्यता नेपालको सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र भू राजनैतिक अवस्थासँग मेल नखाएको कुरा प्रमाणित भइसकेको छ। मुलुकको रक्षाको लागि नेपालको संविधान 2072 खारेज गरी नागरिकसँग व्यापक छलफल गरी उपयुक्त संवैधानिक विकल्प दिइनेछ। नागरिक तन्त्र सहितको राज संस्था। नागरिक तन्त्र सहितको राज संस्था हाम्रो राजनैतिक आधारशिला भएको र मुलुकको राष्ट्रियताको जगेर्ना र संरक्षणका लागि आवश्यक भएको हुँदा सो स्थापना गर्ने। शिक्षा र स्वास्थ्य। सामाजिक अर्थतन्त्रको 2 महत्त्वपूर्ण क्षेत्रहरू शिक्षा स्वास्थ्यमा राज्यले मूल लगानी गरी सम्पूर्ण नागरिकको निमित्त शिक्षा र स्वास्थ्य निशुल्क, गुणात्मक र सर्वसुलभ तुल्याउने। धर्मसापेक्ष राज्य सिर्जना गर्ने। धर्मनिरपेक्ष राज्यले नेपाली समाजको गरिमा, पहिचान र सभ्यता समाप्त गर्ने कार्य गरी नेपालीपना नै समाप्त गर्न लागेको हुँदा धर्मनिरपेक्षताको अन्त्य गरी नेपाललाई बुद्ध, किराँत सहितको हिन्दू धर्म सापेक्ष राज्य कायम गर्ने। संघीयताको विकल्प खोज्ने। मुलुकको आय स्रोतले धान्न नसक्ने संघीयताको बोझले मुलुक सङ्कटपूर्ण अवस्थामा रहेको हुँदा संघीयताको उपयुक्त विकल्प खोज्ने। रोजगारी सिर्जना गर्ने। अन्य विभिन्न माध्यमका अलावा निम्न माध्यमद्वारा रोजगारी सिर्जना गरिनेछ। धार्मिक, सांस्कृतिक र पर्यावरणीय पर्यटनका माध्यमबाट वित्तीय क्षेत्र सुधार गरी युवा र लगानीकर्तालाई 2 देखि 5% सम्मको ब्याज दरमा ऋण उपलब्ध गरी विभिन्न योजना र आयोजनामा स्थानीय समुदायको स्वामित्व हुने गरी संस्थागत संरचना तयार गरी र कृषि, जडीबुटी लगायतका तुलनात्मक लाभका क्षेत्रमा अन्तर्राष्ट्रिय बजारमा
प्रतिस्पर्धी बनाई। अन्तर्राष्ट्रिय सम्बन्ध। लगभग क्षत भएको नेपालको असंलग्न परराष्ट्र सम्बन्धलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनको आधारमा सञ्चालित गरी गरिमामय र प्रभावशाली बनाइनेछ। हाम्रा छिमेकीसँग घनिष्ठ आत्मीय र भाइचाराको सम्बन्ध मजबुत गरी समानता र सम्मानमा आधारित सम्बन्ध समेत कायम गरिनेछ। छोटकरीमा मुलुक भ्रष्टाचार, बेथिति, लुटतन्त्र र नागरिक विरोधी सरकारी क्रियाकलापबाट आक्रान्त छ। यो दुश्चक्र असीमित र असह्य भइसकेको छ। 30 वर्षको पञ्चायती शासन र त्यति नै लामो नाम मात्रको प्रजातन्त्र र लोकतन्त्रका नाममा गरिएको कुशासनले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याएको छ। राज्यलाई लुट्ने र कमाउ धन्दामा लाग्नेहरूको हातमा अर्थात् माफियाको हातमा मुलुक पुगेको छ। यसो भन्दा ज्यादै दुःख लाग्छ, तर अब दुःख लागेर वा गुनासो गरेर वा आक्रोश व्यक्त गरेर मात्रै यी समस्याहरू समाधान हुन सक्दैनन्। कोरोनाको महामारीका बीचमा पनि भ्रष्टाचार हुने, राज्यले भ्रष्टाचारको संरक्षण गर्ने, राहत वितरणमा पनि राजनीतिकरण हुने, राहत वितरण प्रभावकारी हुन नसक्ने, विदेशबाट मुलुक फर्कन चाहने नेपाली नागरिकका भावनालाई सम्बोधन गर्न नसक्ने, क्वारेन्टाइन अव्यवस्थित हुने, डाक्टरहरू समेतले सुरक्षाका प्रविधि र उपकरणबाट वञ्चित हुनुपर्ने, परीक्षणको गुणस्तरमा प्रश्न उठ्ने, बैंक र निजी अस्पतालबाट भएका कार्यबाट उत्पन्न नीतिगत असफलता लगायतका दयनीय अवस्थाप्रति सरकार जिम्मेवार र संवेदनशील नहुने एवं सन् 2008 देखि भारतले लिपुलेक हुँदै मान सरोवरसम्म पुग्ने बाटो निर्माण गरेको कार्य पनि नागरिकलाई लुकाउने र समस्या गम्भीर भए पश्चात दिशाविहीन बन्ने सरकारी रवैयाले हामी आज आफ्नै भूमिमा असुरक्षित महसुस गर्न थालेका छौँ। किनकि एकातिर राष्ट्रियता कमजोर भएको छ भने अर्कोतिर राज्यका सबै निकाय र संस्थामा विशृङ्खलता व्याप्त छ। परिवर्तन र रूपान्तरणको हाम्रो चाहना मुलुक र नागरिकको गरिमाको लागि हो। हाम्रो यो लडाईँ मुलुकलाई विदेशीको इसारामा चलाउने र मुलुकलाई 12 बुँदेका आधारमा धराशायी बनाउने सत्ताका विरुद्धमा हो। हाम्रो यो लडाईँ मुलुक र नागरिकको स्वाभिमान र हाम्रो मौलिकता एवं नेपालीपना बचाउनको लागि हो। यो अभियान हाम्रो सभ्यता, सम्पदा, संस्कृति र मुलुक बचाउनका लागि हो। हामी विदेशीवादमा विश्वास गर्दैनौँ, हामी केवल नेपालीपना र नेपालवादमा विश्वास गर्दछौँ। त्यसैले देश जहाँ जहाँ बिग्रेको छ त्यहीँबाट हामी सपार्न चाहन्छौँ। मुलुक बनाउन हामी प्रत्येक नेपाली नागरिकको सक्रियता र साथ चाहन्छौँ। त्यसैले यस्तो दुराग्रहबाट मुलुकलाई बचाउन हामी निस्वार्थ रूपमा एकजुट हुनै पर्दछ। परिवर्तन र रूपान्तरण अवश्यम्भावी छ। त्यसैले हामी प्रत्येक नागरिकले आफ्नो ऐतिहासिक जिम्मेवारी बोध गरेर नागरिक सरकार स्थापना गरौँ। सो कार्यमा हामीलाई साथ दिन र ऐक्यबद्ध हुन पनि प्रण गरौँ। हामी राष्ट्रिय नागरिक आन्दोलन प्रस्ताव गर्दछौँ। यस आन्दोलनको प्रमुख उद्देश्य भनेकै नागरिक सरकार स्थापना गर्नु हो। त्यसैले मुलुकका सम्पूर्ण राष्ट्रवादी, नागरिकतन्त्रप्रति प्रतिबद्ध, डेमोक्रेटिक र प्रगतिशील शक्तिहरू, बुद्धिजीवी, अभियन्ता, समाजसेवी, पत्रकार, डाक्टर, कानुन व्यवसायी लगायत सम्पूर्ण पेसाकर्मी, युवा, महिला र मुलुकको सुरक्षाको जिम्मा लिएका निकायहरू लगायत सबै सरोकारवालाहरूले हामीलाई साथ दिनुहुन अनुरोध गर्दै सो कार्यका लागि व्यापक रूपमा वार्ता र संवाद गरी राष्ट्रिय नागरिक आन्दोलन 2077 का माध्यमबाट मुलुकलाई निकास दिन आह्वान गर्दछौँ।